उसले किचन कन्सेप्ट लगाएको नियरली 8 months जस्तो भयो. हाम्रो नयाँ घर बन्दै थियो, किचन लगाउँदाखेरि चाहिँ नि स्लिक किचनको बारेमा खास नाम चाहिँ धेरै अगाडिदेखि नै सुने हो मैले सुन्न चाहिँ, तर एक्ज्याक्टली कस्तो छ भनेर चाहिँ थाहा थिएन. अनि हिँड्दा हिँड्दै क्रममा मैले बाटोमा चाहिँ नि त्यही धरान रोड बाटोमा त्यहाँ चाहिँ नि स्लिक किचन कन्सेप्टको सोरुम देखेँ. अनि यसो गएर बुझौँ हेरौँ भनेर त्यहाँ जाँदाखेरि त्यहाँको मलाई एउटा एकदमै फ्रेन्डली स्टाफले मलाई सबै चिजहरू देखाइदिनु भयो. राम्रो लागेर त्यहीँबाट मैले राख्या हो. स्लिक किचन कन्सेप्ट लगाइसकेपछि त मलाई धेरै नै सजिलो भइरहेको छ, धेरै नै सेटिस्फाइड छु. वर्कलोड नै एकदम इजी बनाइदिएको छ, इजी र ह्यासल फ्री भनौँ न. तपाईँले देखिरहनु भएको छ मेरो किचन त एकदम सानो पनि छ होइन, यति सानो स्पेसमा पनि उहाँहरूले एकदम राम्रोसँग म्यानेज गरिदिएर राखिदिनु भएको छ. स्लिक किचनको सबैभन्दा मलाई बेसिकली मन परेको कुरा चाहिँ मेरो त्यो डस्टबिनको क्याबिनेट, जहाँ चाहिँ मेरो सिङ्क छ तर सिङ्ककै मुनि डस्टबिनको एउटा होल्डर बनाइदिनु भएको छ. किनभने मेरो यो किचन चाहिँ नि थर्ड फ्लोरमा भएको भएर बाहिर डस्टबिन राख्नलाई एकदमै अप्ठ्यारो थियो, र उहाँहरूले चाहिँ नि अब डस्टबिन राखेपछि त एकदम नै मेस्टअप हुन्छ होइन, बाहिरै भएपछि त त्यो घुसुना आउने जर्म्सहरू आउने हुन्छ. तर स्लिक किचन कन्सेप्टले चाहिँ नि मलाई एउटा आइडिया दिनुभयो, ठ्याक्क सिङ्कको मुनि क्याबिनेट राखेर त्यहाँभित्र डस्टबिन राख्दाखेरि डोर क्लोज गर्न साथ त्यो ठ्याक्क कभर हुन्छ र किचन पनि अलिकति निट एन्ड टाइडी पनि देखिन्छ. अर्को राम्रो विशेषता भनेको चाहिँ नि यो जति पनि यो यहाँ ड्रअरहरू छ, सबै ड्रअरमा चाहिँ नि इच एन्ड एभ्री कस्तो खालको हामीलाई चाहिन्छ डेली युजको लागि भनेर त्यो कम्पार्टमेन्ट चाहिँ नि छुट्याइदिएको छु. जस्तो स्पुन राख्ने सेपरेट छ, अब चिया छान्ने नै भनौँ होइन, सिवरहरू राख्ने सेपरेट कम्पार्टमेन्ट छ, नाइफ्सहरू राख्ने कम्पार्टमेन्ट सेपरेट छ, त्यो सबै कुरा चाहिँ नि राम्रो छ. र त्यो एक्चुली डोर र ड्रअरहरू तानेर पुस गर्दाखेरि चाहिँ नि साउन्ड चाहिँ नि एकदमै छैन कि, जुन चाहिँ नि हुन्छ नि किचनमा टाङ्लाङ टुङ्लुङ यताबाट प्रेसरको पनि सिटी बजिरह हुन्छ, उता अर्को भाँडाको पनि आवाज आइरह हुन्छ नि, त्यसलाई पनि अलिकत विचार गरेर बनाइदिनु भएको छ. अब हामीलाई डेली युज हुने यो सुगर चियापत्ती कफीहरू हुन्छ नि, त्यो चाहिँ नि अब हामीलाई एउटा कम्पार्टमेन्ट बेग्लै बनाइदिनु भएको छ कि, त्यसबाट चाहिँ नि हामीले यो मलाई यो लेफ्ट साइडबाट यो निकाल्न सजिलो हुन्छ, यो राइट ह्यान्डबाट यो निकाल्न सजिलो हुन्छ भनेर चाहिँ नि जुन जुन ठुलो ठुलो भाँडा राख्न मिल्ने त्यो राइट ह्यान्ड साइडको कम्पार्टमेन्ट बनाइदिनु भएको छ. जुन चाहिँ नि अब सानो सानो डब्बा डिबीहरू त लेफ्ट ह्यान्डले पनि निकाल्न सकिन्छ, त्यो चाहिँ लेफ्ट साइडमा बनाइदिएको छ. त्यो भएर चाहिँ मलाई एकदम नै इजी भएको छ कि, पुरानो किचनहरूमा चाहिँ नि ग्यास सिलिन्डरको लागि एउटा स्पेस त बनाइदिएको हुन्छ, कि त अलिकति खाल्टो खनेर त्यहाँ सिलिन्डर एक त त्यस्तो हेभी सिलिन्डर उचालेर राख्नुपर्ने हुन्छ. तर स्लिक किचनमा चाहिँ नि ग्यास सिलिन्डरको पनि एउटा कम्पार्टमेन्ट बनाइरहेछ, त्यसमा विल्स राखेर त्यसलाई हामीले उचाल्नै नपर्ने, अलिकति उचालेर राखेपछि त्यो गुडाइदियो भने पुग्छ. वर्कलोड इजी भएको छ, यसको लागि यो किचनको लागि सेपरेट एउटा स्टोर चाहिन्छ भन्ने त्यस्तो जरुरी भएको छैन. एक्चुली किचन राखेर मात्र भएन होइन, त्यसपछिको ब्याक टु ब्याक अन सर्भिस पनि कस्तो छ त्यो पनि हेर्नुपर्छ होइन. सर्भिस पनि मैले उहाँहरूको एकदम नै राम्रो पाइरहेको छ, सानो एउटा पेज एउटा फुस्किँदा पनि उहाँहरू नै आफै आएर त्यति स्क्रिउ गरिदिनुहुन्छ. गेस्टहरू आउँदाखेरि चाहिँ नि हाम्रो यो स्लिक किचन कन्सेप्ट हेर्न साथ सबैले हेर्ने बित्तिकै ओहो यति राम्रो किचन, यो त पक्कै पनि स्लिक किचन कन्सेप्टकै ऊ होला होइन भनेर सोध्नुहुन्छ क्या, मैले भन्नुभन्दा अगाडि पनि, किनभने यो अहिले पपुलर पनि भइसकेको छ र सबैले ए सानो ठाउँमा पनि मजाले मिलाइदिनु भएको छ होइन, र यो कलर कम्बिनेसन पनि एकदमै राम्रो छ भनेर सबैले भनिरहेको छ. कम्पार्टमेन्टहरू पनि एकदम मन परेको छ, जुन चाहिँ क्याबिनेटभित्रको त्यो सेपरेट सेपरेट कम्पार्टमेन्टहरू, डस्टबिनको त्यो क्याबिनेटहरू, तिनीहरूले गर्दाखेरि सबैजना मेरो गेस्टहरू पनि ए ओके नेक्स्ट टाइम चाहिँ म पनि यही गर्नु पर्ला भनेर, उहाँहरूको लागि र अब नयाँ जसले पनि किचन बनाउँदै हुनुहुन्छ म सबैलाई स्लिक किचन कन्सेप्ट नै राख्नु भनेर भन्छु. किनभने किचन राखिसकेपछिको मात्र राख्ने मात्र कुरा होइन, उहाँहरूको सर्भिस पनि एकदमै राम्रो छ.